नेपाली कङ्ग्रेसले राष्ट्रपतिको निर्वाचनका लागि नयाँ शक्ति समीकरणका लागि प्रयास गरिरहेका बेला सत्तारूढ नेकपा माओवादी केन्द्रमा आजबाट अर्थपूर्ण छलफलको सुरुवात भएको छ सरकार बनाउन कङ्ग्रेसको साथ छाडेर एमालेतिर लहसिएको माओवादीले अब राष्ट्रपति चुनावमा एमालेलाई साथ दिन नसकिने जनाउ दिएको छ पेरिस डाँडामा आज बसेको स्थायी समिति बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपतिमा एमालेलाई समर्थन गर्न नसकिने सङ्केत गरेका हुन् उनले नयाँ गठबन्धन र सत्ता साझेदारीबारे पार्टीलाई जानकारी गराउने क्रममा सभामुख र राष्ट्रपति एकै पार्टीबाट बनाउनु अघि गम्भीर भएर सोच्नुपर्ने बताएका हुन् भोलि प्रधानमन्त्री पनि एमाले पाउँदा राज्यका प्रमुख तिनै पदमा एमाले नै हुने र त्यो परिस्थितिबारे अहिले नै सोच्नुपर्ने उनको भनाइ थियो बैठकमा सहभागी स्थायी समिति सदस्यले दिएको जानकारी अनुसार दाहालले मन्त्रालय भागभण्डामा पनि बेखुसी प्रकट गरेका थिए एमाले राम्रा मन्त्रालय आफूसँग राखेको र रा मन्त्रीको मर्यादाक्रम पनि मिलाउन नसकेको उनको भनाइ थियो बैठकमा अन्य नेताहरूले पनि राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने धारणा राखेका छन् स्थायी समिति सदस्य देवेन्द्र पौडेलले राष्ट्रपतिमा कङ्ग्रेससहितका बीच सहमति खोज्नुपर्ने विषयमा छलफल भएको बताए संविधानको भावना अनुरूप सबै दलको सहमति जुटाएर राष्ट्रपतिमा साझा व्यक्तित्वलाई अघिसार्न सकियो भने सम्भावित दुर्घटना रोक्न संविधानको रक्षा गर्न र संसदलाई कुशलतापूर्वक पाँच वर्ष लैजान सकिनेमा धेरै नेताले जोड दिएको पौडेलको भनाइ छ बैठकमा दाहालले कङ्ग्रेस छाडेर एमालेसँग मिल्नुको कारणबारे प्रतिवेदन पनि पेश गरेका थिए बैठक भोलि बिहान फेरि बस्नेछ